नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले टप 5 कमर्सियल ब्याङ्कको बारेमा कुराकानी गर्नेछौँ। विभिन्न आधारलाई लिएर टप 5 कमर्सियल ब्याङ्क कुन कुन छन् भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। आर्थिक वर्ष 79-80 को फोर्थ क्वार्टर रिपोर्ट सार्वजनिक भइसकेको छ। सबै कमर्सियल ब्याङ्कहरूले आफ्नो रिपोर्ट सार्वजनिक गरेका छन् र सबैको रिपोर्ट हेऱ्यौँ भने समग्रमा सन्तोषजनक हामीले मान्न सक्छौँ। सेक्टरलाई हेर्ने हो भने एकदमै राम्रो पनि भन्न सक्छौँ। अब हेरौँ समग्रमा सबै कम्पनीहरूको एकचोटि इपिएस, डिस्ट्रिब्युटेबल इपिएस र पी रेसियो समग्रमा हेरौँ। एभरेस्ट ब्याङ्क लिमिटेडको इपिएस 31.72 छ, डिस्ट्रिब्युटेबल इपिएस 40.5 र यसको पी रेसियो 19.04। यसै गरी एनआइसी अर्थात् एनआइसी एसिया ब्याङ्कको इपिएस 40.22, डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 32 र पी रेसियो 19.34 आएको छ। एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्कको इपिएस 37.39, वितरण योग्य इपिएस 29 र पी रेसियो 14.89। सानिमाको इपिएस 21.02, डिस्ट्रिब्युटेबल इपिएस 17.7 र पी रेसियो 14.13 रहेको छ। माछापुच्छ्रे ब्याङ्क एनबिएलको इपिएस 18.08, डिस्ट्रिब्युटेबल इपिएस 15.3 र पी रेसियो 14.4 रहेको छ। यसरी मैले सबै कम्पनीहरूको लिस्ट बनाइदिएको छु, हजुरहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। मैले सबैको यहाँ पढिनँ, मैले सरस्वती सबैको डिस्ट्रिब्युटेबल इपिएस मात्रै भन्छु। हामीले टप 5 कम्पनी चुज गर्नेछौँ। डिस्ट्रिब्युटेबल इपिएसको आधारमा टप 5 कम्पनी कुन कुन छन् भनेर हेर्दाखेरि टप 5 इबिएल, एभरेस्ट ब्याङ्क, एनआइसी एसिया, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, सानिमा ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क रहेका छन्। यिनीहरूको वितरण योग्य मुनाफा अर्थात् डिस्ट्रिब्युटेबल प्रफिट 40.05 छ एभरेस्ट ब्याङ्कको, एनआइसी एसियाको 32, स्ट्यान्डर्ड चार्टरको 29, सानिमाको 17.7 र माछापुच्छ्रे ब्याङ्कको 15.5 रहेको छ। अन्य कम्पनीको हेर्छौँ भने एडिबिएलको 14.9, नबिलको 14.6, एसबिआईको 13.9, एलएसबिएल अर्थात् लक्ष्मी सनराइज ब्याङ्क हो यो 9, ग्लोबल आइएम ब्याङ्क 8.3, एनएमबी ब्याङ्क 8.2, एनआइएमबी 7.6, नेपाल ब्याङ्क लिमिटेड 6.6, सिद्धार्थ ब्याङ्क लिमिटेड 5.6, प्रभु ब्याङ्क 0.7 र कुमारी र हिमालयन ब्याङ्कको चाहिँ डिस्ट्रिब्युटेबल इपिएस चाहिँ माइनसमा छ। यिनीहरूले यसपटक लाभांश दिन सक्दैनन् भन्ने अनुमान हामीले गर्न सक्छौँ। यो वितरण योग्य इपिएस नै यसको लाभांश क्षमता हो, अर्थात् एभरेस्ट ब्याङ्कको लाभांश क्षमता हेर्छौँ भने 40.5 छ। अब यसले कति दिन्छ त्यो कम्पनीमा भर पर्छ। यसरी हामीले लाभांश क्षमताको आधारमा 5 कम्पनी हेऱ्यौँ। अब हामीले इपिएसको आधारमा टप 5 कमर्सियल ब्याङ्क हेरौँ। इपिएसको आधारमा निका अर्थात् एनआइसी एसिया 40.22 यसको इपिएस छ। यसै गरी स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 37.39 यसको इपिएस छ। यसै गरी एभरेस्ट ब्याङ्कको 31.72 यसको इपिएस छ। यसै गरी नबिल ब्याङ्कको 27.82 यसको इपिएस छ। यसै गरी नेपाल ब्याङ्क लिमिटेडको 23.22 इपिएस छ। यिनीहरू चाहिँ अर्निङ पर सेयरको आधारमा, इपिएसको आधारमा टप 5 कमर्सियल ब्याङ्क भए। अब हामी पी रेसियोको आधारमा टप 5 कमर्सियल ब्याङ्क कुन छन् त हेरौँ। जुन कमर्सियल ब्याङ्कको अथवा जुन कम्पनीको पी रेसियो कम हुन्छ त्यसलाई हामीले राम्रो मान्छौँ। त्यसैले कमबाट बढीतर्फ हामीले 5 कम्पनी छानेका छौँ। ग्लोबल आइएमईको पी रेसियो सबैभन्दा कम छ अर्थात् 10.64 छ। यो सबैभन्दा सस्तो कम्पनी हामीले भन्न सक्छौँ पी रेसियोको आधारमा। नेपाल ब्याङ्क लिमिटेडको 11.07 छ, यसै गरी सिद्धार्थ ब्याङ्क लिमिटेडको 11.44 छ, एनएमई ब्याङ्कको 12.44 छ, यसै गरी एडिबिएलको 12.85 छ। यसरी पी रेसियोको आधारमा
पाँचवटा उत्कृष्ट कमर्सियल ब्याङ्कमा ग्लोबल आयन ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, सिद्धार्थ ब्याङ्क लिमिटेड, एनएमबी ब्याङ्क र एडिबिएल अर्थात् एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क पर्छ। अब हामीले कस्तो कम्पनी किन्ने त? लामो समयको लागि हामीले यदि कम्पनी खोजिरहेका छौँ भने हामीले पी रेसियो कम भएको कम्पनी किन्नुपर्छ, किनभने पी रेसियो कम छ भनेको मतलब कम्पनी एज अ होलमा सस्तो छ भनेर हामीले बुझ्न सक्छौँ। मार्केट रेटको आधारमा यो सस्तो हो पी रेसियोले जनाउँछ। यसर्थ तपाईँले लामो समयको लागि किन्नुहुन्छ, तत्काल तपाईँले गत आर्थिक वर्षको मुनाफाबाट मुनाफा दिने कम्पनी भन्दा पनि आगामी भविष्यमा राम्रो मुनाफा दिने कम्पनी खोजिरहनु भएको छ भने यी पाँचवटा कम्पनीहरू तपाईँको लागि उपयुक्त हुन सक्छन्। त्यसै गरी तत्काल हामीले यदि राम्रो मुनाफा खोजिरहेका छौँ भने, तत्काल हामीले राम्रो मुनाफा दिने कम्पनी खोजिरहेका छौँ भने त पक्कै पनि वितरण योग्य मुनाफा जसको बढी छ तिनै कम्पनी हामीले रोज्ने हो। मार्केट मूल्यको आधारमा पी रेसियोले सस्तो महँगो जनाउँछ, त्यसलाई मूल्याङ्कन गरेर हामीले टप फाइभमध्ये पनि पी रेसियो कम भएको कम्पनी हामीले रोजेर किन्यौँ भने हामीलाई घाटा हुने सम्भावना कम हुन्छ। यसरी टप फाइभबाट पनि पी रेसियो कम भएको हेर्छौँ भने माछापुच्छ्रे ब्याङ्कको 14.4 रहेको छ। यो कम्पनी टप फाइभमध्ये पनि सस्तो देखिन्छ। त्यसपछि सस्तो भनेको 14.13 भएको सानीमा ब्याङ्कलाई हामीले हेर्न सक्छौँ। त्यसपछि सस्तो भनेको स्ट्यान्डर्ड चार्टर छ, जसको पी रेसियो 14.89 छ। हस् साथीहरू, आर्थिक वर्ष 79-80 फोर्थ क्वार्टर रिपोर्ट अनुसार कमर्सियल ब्याङ्कको बारेमा हामीले टप फाइभ कमर्सियल ब्याङ्क विभिन्न आधारमा आज छलफल गऱ्यौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र एक सब्स्क्राइब गरेर मोटिभेसन प्रदान गर्नुहोला भन्दै आजको बसाइबाट म बिदा चाहन्छु। नमस्कार।